ब्याङ्किङ समाचारले धेरै आयामहरू समेटेर चाहिँ यो ब्याङ्किङ डिस्कोर्स आयोजना गर्यो, जसले चाहिँ इकोनोमीलाई, ब्याङ्किङ सेक्टरलाई, सेन्ट्रल ब्याङ्कलाई, इभन गभर्मेन्टलाई पनि चाहिँ पोलिसी निर्माण गर्नको लागि फिडब्याकको रूपमा चाहिँ यसले काम गरेको छ भन्ने रूपमा मैले त्यति बेला पनि भनेको थिएँ। अब यो ब्याङ्किङ समाचारले यसमा चाहिँ देशमा यो मोनिटरी पोलिसीको पूर्व सन्ध्याकै बेलामा गरिएको थियो जस्तो पनि लाग्छ मलाई, होइन? अनि मौद्रिक नीतिमा के कस्ता कुराहरू आउनुपर्छ, के कस्तो पोलिसीहरू आउनुपर्छ चाहिँ, अब अलिक स्लगिस भएको, सुस्त भएको इकोनोमीलाई रिभाइभ गराउनको लागि फाइनेन्सियल सेक्टरको स्ट्याब सँगसँगै फाइनेन्सियल सिस्टमको स्ट्याबिलिटी पनि कायम गर्नको लागि, देशमा चाहिँ वित्तीय साक्षरता वृद्धि गर्नका लागि के कस्ता पोलिसीहरू आउनुपर्छ भन्ने खालको कुराहरू पनि त्यसमा भएका थिए। त्यस्तै अब वित्तीय साक्षरतालाई बढाउनको लागि, विस्तार गर्नको लागि हाम्रा विभिन्न स्टेक होल्डरका प्रयासहरू के कस्तो हुनुपर्छ भन्ने खालको विषयवस्तुहरू पनि समेटिएको थियो। अहिले विशेष गरेर डिजिटल ब्याङ्किङको सम्बन्धमा चाहिँ के कस्ता रिस्कहरू क्रिएट हुन सक्छन्, यसको प्रोन्स एन्ड कोन्स के हो, र चाहिँ त्यो चुनौतीहरू कसरी चाहिँ समाधान गर्ने, यो बारेमा डिजिटल वित्तीय शिक्षाको बारेमा पनि चाहिँ जानकारी हुनु आवश्यक हुन्छ भन्ने खालको कुराहरू पनि त्यो ब्याङ्किङ डिस्कोर्समा चाहिँ समावेश भएको थियो। त्यस्तै अब चाहिँ हाम्रो बाह्य क्षेत्रमा भएका सुधारका कुराहरू चाहिँ, अब रेमिटान्सलाई कसरी चाहिँ उत्पादनशील क्षेत्रमा प्रयोग गर्ने, हाम्रो इकोनोमिक ग्रोथलाई कसरी सस्टेनेबल बनाउने लगायतका कुराहरू, मुद्रास्फीतिलाई कसरी चाहिँ एउटा निश्चित सीमामा कन्टेन गर्ने भन्ने लगायतका, अर्थतन्त्रका फोर सेक्टर इकोनोमीको बारेमा नै चिरफार र विश्लेषण भएको जस्तो लाग्छ मलाई त्यो ब्याङ्किङ डिस्कोर्समा। ब्याङ्किङ सेक्टर फाइनेन्सियल सिस्टमको चाहिँ दिगोपना र चाहिँ फाइनेन्सियल सिस्टमको स्ट्याबिलिटी, कन्सोलिडेसन, अनि मुख्य कुरा कर्पोरेट गभर्नेन्स, कर्पोरेट गभर्नेन्समा नै चाहिँ सुधार गर्नुपर्ने र हामीले त्यसलाई चाहिँ स्ट्रिक्टली फलो गर्नुपर्ने खालको आवश्यकताहरू छ, त्यो कुरामा अलिकति आइदिनुपर्छ। कर्पोरेट गभर्नेन्सको पार्ट हाम्रो चाहिँ जता जहिले पनि चाहिँ त्यसले चाहिँ अलिक कम प्राथमिकता पाए जस्तो फिल हुन्छ हामीलाई, त्यो कुरामा धेरै फोकस गरिदिनु पर्यो एउटा। अर्को अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने जियो पोलिटिकल टेन्सनबाट नेपालको इकोनोमीमा के कस्तो प्रभावहरू पर्छ र त्यो प्रभावहरूलाई मिटिगेट गर्दै अगाडि बढ्नको लागि हामी कसरी सस्टेन रूपमा, ब्यालेन्स्ड रूपमा अगाडि बढ्ने भन्ने कुराको सन्दर्भमा पनि केही विषयवस्तुहरू पस्किन सके राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। फाइनेन्सियल सिस्टममा, फाइनेन्सियल सेक्टरमा, इकोनोमीमा त त्यसको स्पिल ओभर इफेक्ट त पर्छ जियो पोलिटिकल टेन्सनको, त्यस कारणले त्यसमा अगाडि फोकस गरेर हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, डिजिटलमा पनि अझै हाम्रो पर्याप्त भइसकेको छैन, यो डिजिटल पेमेन्ट सिस्टम, डिजिटल ब्याङ्किङ, यसको सन्दर्भमा पनि थप अझै चाहिँ एनालिसिस, चिरफार गरेर त्यसमा चाहिँ कसरी त्यसलाई अझै सुरक्षित बनाउने, कम रिस्की बनाउने, नयाँ नयाँ प्रोडक्टहरू, इनोभेसनहरू कसरी गर्ने भन्ने कुराहरूको सन्दर्भमा पनि केही फोकस भइदियो भने राम्रै हुन्छ। रिसर्च पर्सनहरू पनि त्यही अनुसारको आइदियो भने झनै राम्रो होला भन्ने मलाई लाग्छ। अब अरू बाँकी कुराहरू त क्रमशः विकास हुँदै जाने कुराहरू पनि हुन्, र अर्को मुख्य कुरो भनेको चाहिँ अहिले अब यो क्रिप्टो सेप्टोको कुरोहरू पनि आइराखेको छ, होइन? अब त्यो डिजिटलैसँग सम्बन्धित हो, त्यता फोकस हुँदा यसको कुरा पनि आइ नै हाल्छ। क्रिप्टो चाहिँ इलिगल हो, हाम्रोमा चाहिँ ब्यान गरिएको छ, चाहिँ क्रिप्टोमा लगानी गर्नु हुँदैन, हुन्डी कारोबारलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, सबै गैर कानुनी हुन् भन्ने खालको कुराहरूमा पनि फोकस भइदियो भने त्यसले धेरै हदसम्म वित्तीय साक्षरता पनि बढाउँछ, रिस्क पनि घटाउँछ, फाइनेन्सियल सिस्टमप्रतिको चुनौती पनि चाहिँ मिटिगेट भएर जान्छ, र चाहिँ हाम्रो यो एन्टिमनी लाउन्ड्रिङसँग सम्बन्धित कुराहरूमा पनि यसले चाहिँ सहयोग पुर्याउँछ। हाम्रोमा चाहिँ सम्पत्ति शुद्धिकरण भन्ने सम्बन्धित कुरो उठ्ने बित्तिकै अब यसले चाहिँ सम्पत्ति जफत गरेर लगिहाल्ने हो, यो चाहिँ अब भयावह चिज हो भन्ने चाहिँ ग्रास रुट लेभलदेखिको माथिल्लै लेभलसम्मको चाहिँ अर्थतन्त्रका सबै क्षेत्रहरूमा चाहिँ यो भावना व्याप्त छ।
र तर के भने सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कुराहरू जुन नीति नियम त्यसको चाहिँ कार्यान्वयन यी कुराहरू भनेका चाहिँ यो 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 कुरो छानबिन हुने बित्तिकै सम्पत्ति जफतै भइहाल्ने भन्ने कुरा होइन. छानबिन भएपछि कतिपय कुराहरू धेरै कुराहरू त छानबिन भयो भन्दैमा जफतमा पर्ने हुँदैन नि. छानबिन भएर त्यो निर्दोष रहेछ त्यसमा चाहिँ केही पनि आएन त्यो चाहिँ नियमित कानुनसम्मत छ भने त त्यो त केही नै हुँदैन नि. जफतै हुँदैन केही पनि हुँदैन होइन. तर चाहिँ अनियमित रहेछ चाहिँ भनेदेखि मात्रै त्यसमा चाहिँ कारवाही अगाडि हुने हो. अब त्यो भएको हुनाले गर्दा यदि आफू दोषी छैन भने त किन डराउनु पर्यो र होइन कि होइन र होइन. हाम्रो पासपोर्ट पनि त इमिग्रेसनमा हेर्छ नि होइन. त्यसको भन्नुको मतलब चाहिँ अब चाहिँ अब पासपोर्ट हेऱ्यो भनेर त हामी डराउनु पर्ने आवश्यकता त छैन. इफ वी आर करेक्ट होइन, वी डु हेभ इफ वी डु हेभ अ भ्यालिड पासपोर्ट देन वाइ वी डु निड टु वरी होइन. त्यसो हुनाले त्यो कुरा हो. एउटा अर्को कुरा चाहिँ ग्रास रुट लेभलमा नै कतिपय चाहिँ भनौँ न व्यक्तिहरू समाजमै चाहिँ जानकारी नै छैन के चाहिँ मनी लाउन्ड्रिङ हो के चाहिँ मनी लाउन्ड्रिङ होइन भन्ने थाहा नै छैन. बिल लिएर खामान किन्नुपर्छ भन्ने कुराको ज्ञानै छैन होइन. त्यो खालको कुराहरू नभएदेखि यसो दुई एक दुई पैसा बढी तिर्दाखेरि नै बिल आउँछ बिल सहितको सामान पाइन्छ भने त त्यो गैर कानुनी काम किन गर्नु किन झन्झटमा पर्नु भनेर मान्छेले बिल तिरेरै लिन्छ नि. तर के भने त्यो जानकारी विक्रेताले पनि त्यो भन्दैन, क्रेताले पनि दुई चार पैसा सस्तोमा पाउने भनेर बिल बिनाकै सामानहरू लिने पनि हुन्छ. त्यस्तै अब यहाँबाट चाहिँ घर सबै बारी सबै बेचेर विदेशमा पैसा लाने के गर्नुपर्छ भनेर पनि सोध्छन् हामीलाई इनोसेन्स होइन कानुनको ज्ञान छैन होइन. अब त्यो भएको हुनाले अब यो तल तलको ग्रास रुट लेभलमा पनि के चाहिँ मनी लाउन्ड्रिङ हो के चाहिँ होइन के काम गर्न हुन्छ के काम गर्नु हुँदैन भन्ने कुराको चाहिँ जानकारी सचेतनाको चाहिँ ठुलो खाँचो छ नेपालमा. त्यसो हुनाले रेडियोमा टेलिभिजनमा यसो नगरौँ यसो गरौँ भने यसो हुन्छ भन्ने चाहिँ कन्सिक्वेन्सेस सहितको उदाहरण सहितको चाहिँ अब चाहिँ त्यो विज्ञापनहरू अथवा चाहिँ होइन जिङ्गलहरू बनाएर दियो भनेदेखि अथवा टेलिफिल्महरू बनाएर दियो भनेदेखि त्यसले धेरै ठुलो प्रभाव पार्छ. यो त गर्न नहुने काम पो रहेछ भन्ने हुन्छ नि होइन. त्यसैले हाम्रो ग्रास रुट लेभलमै पहिला चाहिँ त्यो मनी लाउन्ड्रिङको बारेमा चाहिँ शिक्षित गराउन जरुरी छ. हामीले त्यहाँ जो जो मैले के अरे भन्सार नाकामा चाहिँ यतापट्टिबाट छिरेर गएर सामान ल्याउनु हुँदैन भन्ने कुराहरू होइन चाहिँ यी कुराहरू पनि कतिपय अवस्थामा जानकारी छैन. जानकारी नभएर एक दुई पैसा सस्तो हुन्छ भन्नेका लागि चाहिँ त्यो गरिराखेको अवस्था छ. त्यसो हुनाले अब गभर्मेन्टले हामी कसले सक्छौँ होइन. अब गभर्मेन्टलाई मात्रै जिम्मा दिएर नि भएन, सम्बन्धित सरकारवालाहरूले आफ्नो क्षेत्रबाट सकेसम्म राष्ट्रिय ब्याङ्कले गरिरहेको छ त्यो कामहरू चाहिँ गर्नुपर्छ. सबै धेरै सेक्टरहरू यसमा सम्बन्धित छन्, हुन त अब यो प्रत्येक जनमानसै यसमा जोडिएको छ भन्दा हुन्छ. तर नियामकीय संयन्त्रहरू चाहिँ विभिन्न किसिमको छ, सुरक्षा निकायतिर छ. अब यो धितोपत्र बिमा बैङ्किङको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हेर्छ होइन, नियमन गर्छ. त्यस कारणले अब सम्पूर्ण क्षेत्रहरूबाट कहाँ कहाँ यो इफेक्टिभ हुन्छ, अब सुन चाँदीको कारोबार गर्नेहरू चाहिँ हो क्यासिनो खेलाउनेहरू होइन, अब ती तिनीहरू द कहाँ त कुन कुन निकायसँग सम्बन्धित छन्, अब ती निकायहरू जम्मै त्यहाँ आउने भयो सम्बन्धित हुने भयो होइन, अनि त्यो निकायले हेरिदिनु पर्ने भयो. त्यस्तो खालको हुन्छ. अब सुन चाँदी सुन भने सानो कुरा हुन्छ तर पैसा धेरै पर्छ, पैसा धेरै पर्छ होइन. अनि यहाँ चाहिँ मैले अब भनौँ कति ठाउँमा सुन, अनि हुन्डी होइन, अब हुन्डीलाई कन्ट्रोल गर्न राष्ट्र ब्याङ्कले डाइरेक्ट अब चाहिँ डाइरेक्ट गरेर चाहिँ हुन्डीमा छापा मार्न राष्ट्र ब्याङ्कले सक्दैन, सुरक्षातिरैबाट जानुपर्ने हुन्छ. त्यसैले अब हुन्डी कन्ट्रोल गर्ने भन्ने अब पोलिसीहरू रेमिटान्स यसरी चाहिँ हुन्डी गर्नु हुँदैन भन्ने कुराहरू भन्नेसम्म मात्रै हो राष्ट्र ब्याङ्कले. तर जो हुन्डी गरिरहेको छ उसलाई कन्ट्रोलमा लिन चाहिँ राष्ट्र ब्याङ्कलाई गाह्रो हुन्छ होइन, आफ्नो जुरिस्डिक्सनभित्र पर्दैन. अब यी यस्ता यस्ता कुराहरू अब धेरै छन्. सुनको आयात फ्रीमा गर्न पाउनु पर्यो पनि भन्ने हुन्छ, तर हो के कारणले सुनको आयात चाहिँ पुरै फ्रीमा गर्न नसके होला त भन्दाखेरि यहाँ आएर कुरो चोडिन्छ होइन. अब सानो सुन त सानो हुन्छ क्वान्टिटी भन्नाले, देख्दा सानो यत्रो डल्लो सुन भयो भने त्यसले कति पैसा
हुन्छ होइन, त्यसो हुँदाखेरि सुन कसरी किन्यो भन्ने खालको सोर्स के हो, इन्कम के हो भन्ने कुराहरू सुन जाँदी व्यवसायीहरूले पनि हेर्नुपर्ने भन्ने हुन्छ. अचल तर धेरै व्यवस्थित भइसकेको रहेछ. सुन किन्न जाँदाखेरि प्यान नम्बर के नम्बर सब मागिराखेका हुन्छन् क्या, सिस्टमाइज अनि खातैबाट ट्रान्सफर गरेर दिँदा पनि चेक दिँदा पनि प्यान नम्बरहरू लेख्न चाहिँ लगाइरहेको हुन्छन्. भनेपछि त सबै पारदर्शी छ, कहाँबाट पैसा आयो भन्ने खालको कुराहरू होइन. बाहिर पैसा जाने भनेपछि त्यसमा अलिकति केही कन्डिसनहरू राख्नुपर्ने हुन्छ. भित्र आउने भन्ने कुरालाई केही परेन, देशभित्र आउने कुरालाई होइन. किनभने बाहिर जाने भन्ने कुरा अब हाम्रो अहिलेसम्मको चाहिँ अब क्यापिटल एकाउन्ट पनि कन्भर्टेबल भइराखेको त्यो कन्ट्रोल मेकानिजमबाट अलिकति भए पनि लिबरलाइजेसनको एउटा स्टेप हो होइन. सर्टेन पैसाको सीमा तोकेरै गर्नुपर्ने हुन्छ. अनि अब चाहिँ बोर्डरका कुराहरू इस्युहरू आउँछन् होइन, बोर्डरमा नजिकै गएर तर नेपालैपट्टिबाट पनि अब फोन त लाग्छ उता होइन, डेटाहरू पनि चल्छ. गरेपछि उता ट्रान्ज्याक्सन भयो भने त्यसलाई यताको मान्ने कि उताको मान्ने खालका कुराहरू होलान्. अब ती विभिन्न इस्युहरूलाई सल्टाएर गर्नुपर्ने भएको हुनाले गर्दा त्यो कतैबाट पनि त्यसको चाहिँ मिसयुज चाहिँ नहोस् होइन, त्यसको चाहिँ युज सदुपयोग होस् तर मिसयुज नहोस् भन्ने कुराहरूको लागि पनि केही तयारीहरू सकिएपछि छिटै नै हुन्छ यो.